मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले सारफातको विधवा नाम गरेको नयाँ वचन लिएर तपाईहरुको समक्ष आएको छु र धर्मशास्त्रको यो खण्ड पहिलो राजाको पुस्तक 17 अध्यायको 7 पददेखि 16 पद पढेर आजको वचनको थालनी म गर्न चाहन्छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो, तब परमप्रभुको यो वचन तिनी कहाँ आयो भन्नाले एलिया कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपातमा गए, तब तिनी सारपातको मूल ढोकामा आइपुगे, तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर तिनलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउनलाई दिनहोस्। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। बारपद, त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिजुमिजु लानलाई खोज्दैछु। 13 पद, एलियाले त्यसलाई भने, नडराऊ, घरमा गएर तिमीले भनेझै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रितिने छैन। तब विधवा गएर एलियाले भनेझै गरी, यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारले जाँदछ, इजरायल देशले परमप्रभुको विरुद्धमा पाप गरेका छन् र एलिया अगमबक्ता मार्फत परमप्रभु परमेश्वरले इजरायल देशका राजा आहाब र इजरायल देश सारालाई अगमवाणी दिनुभएको छ, जबसम्म इजरायल देशले पश्चाताप गरेर परमप्रभुमा फर्कँदैनन् तबसम्म इजरायल देशमा पानी पर्ने छैन भनेर चाहिँ यो अगमवाणी भएको छ। र आहाबका राजाले चाहिँ यसको सबै कारण चाहिँ एलिया अगमवक्ता नै हुन् भन्ने सोच्नु भएर उहाँले चाहिँ पुलिस आर्मी लगाएर एलिया अगमवक्तालाई चाहिँ यो भ्याकुरा खेदाई गरिराख्नु भएको अवस्थामा परमप्रभु परमेश्वरले एलियालाई भन्नुहुन्छ, जाऊ र करित खोलामा गएर लुक भनेर चाहिँ भन्नुभएपछि काग मार्फत उहाँले रोटी र मासु एलियालाई खुवाउनको लागि पठाउनुहुन्छ। र त्यही प्रकारले एलियाको दैनिक जीवन बितिरहेको समयमा खडेरी चर्किँदै जान्छ र त्यो करित खोला पनि सुक्न सुरु गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस समयमा परमप्रभु परमेश्वरले फेरि एलियालाई भन्नुहुन्छ, अब तिमी उठेर सारपात सहरमा जाऊ, त्यहाँ एकजना विधवालाई तिमीलाई खुवाउनको लागि मैले तयार गरेको छु भनेर चाहिँ एलियालाई यो वचन आएपछि एलिया सारपात सहरमा जानुहुन्छ। सारपात सहरको बाहिरको ढोका यानि गेटकै अगाडि एकजना विधवाले दाउराहरू खोज्दै गर्नुभएको देख्नुहुन्छ र परमप्रभु परमेश्वरले मलाई खुवाउन राखेको विधवा यही नै हो भनेर चाहिँ एलियाले चिन्न भएपछि उहाँले विधवालाई भन्नुहुन्छ, जानुहोस् र एक लोटा मलाई पानी ल्याइदिनुहोस्। अनि उहाँ एकल महिला पानी लिनको लागि जब जाँदै गर्नुभएको हुँदछ त्यही समयमा फेरि एलिया अगमवक्ताले भन्नुहुन्छ कि एउटा रोटी पनि बनाएर ल्याउनुहोस्, म भोको छु। र त्यस समयमा विधवा टक्कै उभिन्छिन् र एलियातर्फ फर्केर उहाँले भन्नुहुन्छ, जीवित परमेश्वर तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर भन्छु, मेरो घरमा एक मुठी पिठो र त्यो ढुङ्ग्रोमा
अलिकति तेल बाहेक अरु केही पनि छैन र यही कुरालाई पकाउनको लागि मैले दाउरा खोजेको हुँ र यही पकाएर एउटा रोटी पकाएर म र मेरो छोराले खानेछौँ अनि त्यसपछि चाहिँ यो अनिकालमा मृत्यु पर्खेर बस्नेछौँ अरू खानेकुरा नै छैन र बाहिर छिमेकीकोमा माग्ने पनि अवस्था छैन सबैलाई अनिकाल लागेको छ र म त एउटा एकल महिला हुँ विधवा हुँ मेरो घरमा श्रीमान पनि हुनुहुन्न भनेर यसरी उत्तर उहाँले दिनुभएपछि एलिया एलिया छक्क पर्नुहुन्छ विधवा विधवा उहाँ आफै पनि छक्क पर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू जब परमप्रभु परमेश्वरबाट जाऊ र मैले सारपातको एकजना विधवालाई तिमीलाई खुवाउनको लागि मैले तयार गरेको छु भनेर भन्नुहुँदाखेरि एलियाको मनमा यो कुराहरू आएको हुन सक्दछ कि परमेश्वरले एउटा धनी विधवालाई मलाई खुवाउनको लागि सारपातमा तयार गर्नुभएको छ भनेर चाहिँ एलियाको मनमा त्यो हुन सक्दछ र यतापट्टि सारपातको विधवाले जो प्रार्थना गर्नुभएको थियो होला निश्चय नै र प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले उहाँलाई भन्नुभएको थियो होला कि मैले एकजना जनलाई तँ भएकोमा पठाउँदैछु र ऊ मार्फत नै तँलाई म अनिकालमा तँ र तेरो छोरालाई खुवाउँछु भन्नुभएको थियो होला र प्रभु येशूले नयाँ नियममा लुकाको पुस्तक 4:25-26 पदमा यो विधवाको नाम लिनुभएको छ र उहाँले भन्नुभयो एलियाको समयमा इजरायलमा धेरै विधवाहरू थिए तर सारपातको एकजना विधवा बाहेक अरू कुनैकोमा पनि एलियालाई पठाइएन भनिकन चाहिँ प्रभु येशूले भन्नुभएको थियो र प्रिय दाजुभाइ दिदीबहिनीहरू निश्चय नै यो विधवाले प्रार्थना गरेकी थिइन् र परमेश्वरले उत्तर स्वरूप एकजना जन मेरो जन म तँ भएकोमा पठाउँदैछु तँलाई अनिकालमा खुवाउन र तेरो छोरालाई खुवाउन भनेर चाहिँ भन्नुभएको थियो तर यहाँ परमेश्वरको जन राहत लिएर बोरा बोरा चामल दाल तरकारी तेलहरू मसला नुन लिएर आउनु होला भन्ने उहाँले सोच्नु भएको थियो होला यहाँ त भोको मान्छे पो आएर उहाँलाई भन्दै हुनुहुन्छ कि मलाई एउटा रोटी पनि बनाएर ल्याउनुहोस् म भोकाएको छु भनेर चाहिँ भन्दै हुनुहुन्छ र यहाँ एलिया एलिया छक्क परेका छन् उहाँ सारपातको विधवा विधवा छक्क परेकी छिन् र मैले एउटा हिन्दी फिल्ममा गीत सुनेको थिएँ तुम्बी पागल हम्बी पागल अच्छा लाग्दा है भन्ने जस्तो पो भएको छ र यो घटना पढ्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू मलाई धेरै वर्ष अगाडि पढेको एउटा विश्व प्रसिद्ध कविता जो जसले 2013 सनमा नोबेल प्राइज जितेका थिए भारतको कलकत्ता निवासी रविन्द्रनाथ टेगरले गीताञ्जली नाम गरेको जो कविता सङ्ग्रह लेख्नुभएको थियो त्यो गीताञ्जली चाहिँ 1913 साहित्यमा नोबेल प्राइज जित्न सफल भएको थिए र त्यो जो गीताञ्जलीको 50 कवितामा त्यहाँ महाराजा र भिखारीको विषयमा त्यहाँ कविता कोरिएको छ र कविता यस प्रकारले अगाडि बढ्दछ एकजना भिखारी दिनभरि भिख माग्दै हिँड्दै गर्नुभएको हुन्छ र उहाँ बाटोमा हिँड्दै गरेको अवस्थामा अकस्मात एउटा सुनको बगीमा चढ्नुभएको महाराजाको बगी उहाँतर्फ नै आउँदै गरेको उहाँले देख्नुहुन्छ बाटोको छेउमा उहाँ टक्कै उभिएर त्यो बगीलाई हेरिराख्नु भएको हुन्छ बगी उहाँकै छेउमा आएर रोकिन्छ र महाराजा उहाँ टक्कै बगीबाट निक्लिएर उहाँतर्फ नै आउँदै गर्नुभएको उहाँले देख्नुहुन्छ र मनमनमा सोच्नुहुन्छ अब मेरो जिन्दगीको सबै खराब दिनहरू खत्तम भए भनेर चाहिँ उहाँले सोच्नुहुन्छ तर महाराजा उहाँको टक्कै अगाडि आएर त उहाँलाई केही दिने त होइन तर उहाँको अगाडि उहाँले हात पसारेर भिखारीबाट केही भिख माग्नुहुन्छ र सुरुवातमा उहाँले बुझ्न सक्नुहुन्न तर धेरै समयसम्म पनि राजाले महाराजाले हात पसारेर केही मागिराखेको देख्नु भएपछि उहाँले आफूसँग भएको त्यो माग्ने टोकरीको सबभन्दा तलको फेदमा त्यहाँ सानोभन्दा सानो मकैको एउटा टुक्रा निकालेर चाहिँ राजाको हातमा हालिदिनुहुन्छ र महाराजाले उहाँलाई धन्यवाद दिएर उहाँ त्यहाँबाट जानुहुन्छ र भिखारीले गनगन गर्दै यही भिखारीसँग सबैले ठट्टा बनाउनु पर्ने यही भिखारीलाई नै ख्याल ठट्टाको विषय बनाउनु पर्ने भन्दै उहाँ जानुहुन्छ र उहाँको सानो झुप्रोमा पसेर बेलुका के कति आज दिनभरिमा जम्मा भएछ भनेर चाहिँ गर्न सुरु गर्नुहुँदाखेरि त जो महाराजाको हातमा एउटा त्यो सानो मकै उहाँले हालिदिनु भएको थियो त्यो मकै त सुनमा परिणत भएको उहाँले पाउनु भएछ
र त्यो प्रकारले सुनमा परिणत भएको मकै पाउनु भए पछाडि त्यस समयमा उहाँले पश्चाताप गर्नुभएछ। आज मैले आशिषलाई देखेँ तर मैले आशिष गुमाएँ। मैले मसँग भएका सबै कुराहरू उहाँको हातमा हालिदिनु पर्ने थियो, त्यो सबै सुनमा परिणत हुने थियो, यानि मेरो जीवन नै उहाँको हातमा हालिदिनु पर्ने थियो। र त्यो भएको भएदेखि मेरो जिन्दगीको सबै खराब समयको अन्त हुने थियो भनेर चाहिँ भिखारीले त्यो समय त्यो सम्झिनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ जो विधवा सार्फातकी विधवा भिखारी भन्दा पनि महाभिखारी, उहाँको घरमा एक मुठी पिठो र गरियोमा अलिकति तेल बाहेक अरू केही पनि छैन। एउटा भिखारीको त केही दिन खाने उसको अन्नपातहरू उसको झुप्रोमा हुन सक्दछ, तर यहाँ सार्फातको विधवाकोमा त सिर्फ उहाँको प्राणको अन्तिम त्राण एक मुठी पिठो र गरियोको अलिकति तेल मात्रै छ। र यो खाएर उहाँ र उहाँको छोरा मर्नको लागि मृत्यु पर्खेर बस्ने उहाँहरूले निर्णय गर्नुभएको छ। यो खालको भिख माग्ने अवस्थामा पुगेको भिखारी भन्दा पनि अन्तिम भिखारी अवस्थामा पुगेको व्यक्तिलाई खुवाउन पियाउनको लागि परमप्रभु परमेश्वरले आफ्नो जन एलियालाई उहाँले त्यहाँ पठाउनु भएको छ। र एलियाले त्यो सार्फातको विधवासँग भएको एक मुठी पिठो र गरियोको अलिकति तेल अन्तिम उहाँहरूको प्राणको त्राणलाई पनि माग्दै हुनुहुन्छ। र जब यो सार्फातकी विधवाले हुन्छ ठिक छ परमेश्वरको नाउँमा तपाईँले माग्नुभयो म तपाईँलाई दिन्छु भनेर चाहिँ निर्णय गरेर उहाँले जसरी एलियालाई रोटी बनाएर दिइन् र उहाँले आफ्नो लाइन बनाइन् छोरालाई बनाइन् त्यस पछाडि त्यो जो भुडुल्कोबाट त्यस पछाडि त्यो पिठोको भाँडोबाट पिठो कहिले पनि बन्द भएन यानि सकिएन र त्यो गरियोमा तेल कहिले पनि रितिएन भनेर बाइबल धर्मशास्त्रले बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको गराई हाम्रो गराईभन्दा फरक हुँदछ। र यसायाको पुस्तक 55 अध्यायको 8 पदले भन्छ, तिमीहरूको गराई मेरो गराई होइन, तिमीहरूको चाल मेरो चाल होइन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र परमेश्वरको सिद्धान्त यो कवितामा लुकेको हामी देख्दछौँ। र यो कवितामा चाहिँ जसरी महाराजाले त्यो व्यक्तिको जीवन उद्धार गर्नको लागि उसको जीवन परिवर्तन गर्नको लागि उसले सिधै पाउने होइन उसले पहिला दिनुपर्छ भन्ने कुराहरू यो कवितामा त्यो परमेश्वरको सिद्धान्त सिकाउन खोजिएको छ। र एक्ज्याक्टली सार्फातको विधवाको यो घटनामा पनि परमप्रभु परमेश्वरले एलियाको साथमा धेरै धन सम्पत्तिहरू पठाएर त्यो विधवालाई उद्धार गर्न खोज्नु भएको छैन। तर विधवासँग के छ, विधवासँग भएको त्यो थोरै कुरामा जब परमेश्वरलाई पहिलो स्थान विधवाले दिएर र उहाँले ईश्वरको राज्यलाई पहिलो स्थान दिएर आफूसँग भएको कुराहरू दिएर त्यो पछि विधवा र विधवाको छोराहरूलाई बचाउने प्रकरण प्रभुले त्यहाँ मिलाउनु भएको छ। र त्यति मात्रै नभएर परमेश्वरको जनलाई पनि उहाँले त्यही प्रकारले त्यो अवस्थामा खुवाएर त्यो अनिकालभरि बचाउनु भएको यो घटना हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लुकाको पुस्तक 6 अध्यायको 38 पदले भन्छ, दियो र तिमीहरूलाई दिइनेछ प्रशस्त मात्रामा खाँदी खाँदी हल्लाएर भनेर चाहिँ त्यहाँ त्यसरी प्रभु येशूले भन्नुभएको छ। र पाउनको लागि पहिला दिनपर्छ र परमेश्वरको राज्यलाई यानि परमेश्वरको कुराहरूलाई पहिलो स्थान हामीले दिने कुराहरूमा पनि दिएको खण्डमा प्रभुले कहिले पनि हामीलाई भोको तिर्खा राख्नुहुन्न भनेर चाहिँ यस खण्डमा परमेश्वरको वचनले भन्न खोजेको छ। र मलाई एकपल्टको समयको याद आयो, यो 2046-47 सालको कुरा हो। मेरो त्यस समय त्यो आन्दोलनको समयमा जागिर टुटेको थियो र मेरो जेठा छोरा जन्मनको लागि गइरहेको थियो। र जे होस् 47 सालको भाद्रतिर पनि मेरो जागिरहरू थिएन र मेरो आम्दानीको स्रोत भनेको चाहिँ सिर्फ न्यु रोडमा 300 रुपियाँको एउटा ट्युसन मात्रै चलिरहेको थियो। र त्यो समयमा मैले 300 रुपियाँ महिनामा पाउँथेँ र 30 रुपियाँ मैले दशांश छुटाएर 270 रुपियाँले मेरो परिवारलाई धान्न पर्थ्यो। तर म दाईको घर गुन्डुमा बसेको कारणले गर्दाखेरि भाडा चाहिँ तिर्नु पर्दैन थियो र सुत्केरीलाई खुवाउनु लगायत आफू खानु यी सबै कुराहरू 270 रुपियाँले महिनाभरि मजाले पुग्यो त्यो समय।
र मैले हरेक दिन मलाई थाहा छ मैले एक एक पाव खसीको मासु किनेर लिएर जान्थेँ र त्यो खसीको मासु पकाएर हामीले मजाले खान्थ्यौँ, हामीलाई मजाले पुग्दथ्यो। र त्यो एक दिन दुई दिनको कुरा होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, महिनौ महिनौसम्म मेरो जागिर भएन र पनि प्रभुले त्यो 270 रुपियाँबाट मेरो परिवारलाई पूर्ण रूपमा चलाउनु भयो। किनकि मैले त्यस घडी परमेश्वरको सिद्धान्तलाई मैले थाहा गरेको थिएँ र मैले जति त्यो 300 रुपियाँ पाएकोमा 30 रुपियाँ मैले दशांश छुट्याइहाल्थेँ, पहिलो कुरा। दोस्रो कुरा, मैले भजन सङ्ग्रहको पुस्तक 34:10 पदमा जवान सिंह भोकले मर्न सक्ला, जवान सिंहलाई खाँचो पर्न सक्ला, तर उहाँमा भरोसा राख्ने जनहरूलाई उहाँले कुनै हालतमा पनि खत्तम हुन दिनुहुन्न भन्ने कुरालाई चाहिँ मैले लगातार त्यही कुरामा भरोसा राखेर, प्रभुमा भरोसा राखेर त्यही प्रकारले मैले भनिराखेँ। र नभन्दै मैले जो त्यो घटी कमीमा पनि उहाँलाई दिने कुराहरूमा मैले त्यो कन्जुसाई गरिनँ। दोस्रो कुरा, उहाँको वचन जसरी यहाँ एलिया अगमवक्ताले र सार्फतकी विधवाले त्यो उहाँको वचनको प्रतिज्ञालाई मानेको कारणले गर्दाखेरि उहाँहरू डरबाट विश्वासमा सर्नु भए जस्तै मेरो अनिकालको ममा भएको डरबाट मैले पनि त्यतिखेर जो परमेश्वरको प्रतिज्ञाको वचन भजन सङ्ग्रह 34:10 जवान सिंहलाई खाँचो पर्ला तर धर्मी मान्छेहरू भोकाएर मरेको म देखेको छुइनँ भन्ने कुरालाई मैले लगातार त्यो कुराहरू घोषणा गरिराखेँ। उहाँको वचनको प्रतिज्ञालाई तपाईँले लिनुहोस्। जसरी एक मुठी पिठो र गरियोमा अलिकति तेल मात्रै भएको विधवाले जब एलिया अगमवक्ताले चाहिँ वचनबाट इजरायलको परमेश्वरले तपाईँलाई यो अनिकालभरि खुवाउनुहुनेछ, मर्न दिनुहुने छैन भन्दाखेरि पत्याएर त्यसपछि आश्चर्यकर्म देखिन्, तपाईँले पनि यो अवस्थामा आश्चर्यकर्महरू देख्नुहुनेछ। नडराउनुहोस्, परमेश्वरको प्रतिज्ञाको वचनमा तपाईँले आफ्नो हृदयलाई त्यता लग्नुहोस् र तपाईँ यो अवस्थामा पनि खडा हुनुहोस्। प्रभुले तपाईँलाई कुनै हालतमा पनि अप्ठ्यारोमा पर्नु दिनुहुने छैन। जो परमेश्वरले यो सार्फतको विधवालाई खुवाउनुभयो त्यस अनिकालमा, जो परमेश्वरले इजरायलीहरू करिब 20 लाख इजरायलीहरूलाई त्यो मरुभूमिमा 40 वर्षसम्म खुवाउनुभयो, उहीँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, विश्वास गर्नुहोस् र उहाँको वचनको प्रतिज्ञामा तपाईँ खडा हुनुहोस्। यति भन्दै म टेक ढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।